नेपाल तेक्वान्दो संघ विघटन गरेको विरोध स्वरूप तेक्वान्दो खेलाड़ी तथा प्रशिक्षकहरूले राष्ट्रिय खेलकुद परिषद राखेप घेराउ गरेका छन्। अस्तित्वमा रहेको संघलाई नियम विपरीत खारेज गरेको भन्दै उनीहरूले त्रिपुरेश्वर स्थित राखेपको कार्यालय घेराउ गरेका हुन्। राखेपले खेल र संघहरूमाथिको अतिक्रमण नीति लिएकाले विरोध प्रदर्शनमा उत्रिनु परेको उनीहरूले जनाएका छन्। खेलाड़ी तथा प्रशिक्षकहरूले नव राष्ट्रिय खेलकुदमा भ्रष्टाचार भएको भन्दै छानबिनको माग गरेका छन्। उनीहरूले खेलकुदमा राजनीतिक हस्तक्षेप बन्द गर, राष्ट्रिय खेलकुद परिषद खारेज गर, खेलकुदको स्वायत्तता सहतीको अतिक्रमण बन्द गर लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। नेपाल तेक्वान्दो संघका अध्यक्ष प्रदीप जोशीले राखेपको दादागिरी स्वीकार्य नहुने बताउनुभयो। उहाँले राखेप सदस्य सचिव नै हट्नुपर्छ भन्ने आफूहरूको मुख्य माग भएको जिकिर गर्नुभयो। जोशीले सबैभन्दा बढी मेडल ल्याउने खेललाई नै राखेपले पटक पटक विवादमा ल्याउने काम गरेको आरोप लगाउनुभयो। त्यो चाहिँ खेलकुद परिषदको विरोधमा हो। खेलकुद परिषदको दादागिरी हरेक सङ्घलाई भइरहेको छ। त्यही दादागिरी ताइक्वान्दो सङ्घलाई पनि गर्न उनीहरूले खोजेको अवस्थामा हामीले त्यसलाई स्वीकार दिनु। भोलिको दिनमा हामी त्यो सदस्य सचिवको माग छ, हाम्रो सदस्य सचिवलाई हटाउने नै माग हामी राखेर अगाडि बढ्दैछौँ। सचिव र राष्ट्रिय खेलकुद परिषद विघटन हुनुपर्छ भन्ने हाम्रो मुख्य माग हो। जहिले पनि ताइक्वान्दो सङ्घ एउटा देशको सबै सदस्य सङ्घ जसले सबैभन्दा धेरै मेडल ल्याउने सङ्घलाई सधैँभरि विवादमा ल्याउने काम गरिरहेको छ। एउटा सौदा सङ्घ दर्ता गरेर त्यही सङ्घलाई मान्यता दिने क्रममा हामीलाई त्यो सङ्घसँग मिल भन्ने कुरा जुन आएको छ त्यसलाई हामी स्वीकार्दैनौँ। र भोलिको दिनमा हामी जसरी अगाडि जान्छौँ योभन्दा विगत रूपमा हामी अगाडि बढ्छौँ र यो जुन चाहिँ उहाँ हाम्रो मागहरू छ त्यो माग चाहिँ सम्बोधन हुनुपर्छ भन्ने हाम्रो माग हो। राखेपले राष्ट्रिय खेलकुद विकास ऐन कार्यान्वयनका लागि भन्दै एक साता अघि तेक्वान्दो सहित उसु र बडी बिल्डिङ सङ्घ विघटन गर्दै दर्ता खारेज गरेको थियो।